अब सपना छैन टाढा नजिक आउँदैछ भविष्य खोज्ने मनले ग्रेट आइभी पाउँदैछ साथ विश्वासिलो यात्रा आरामदायक यही हो हाम्रो रोजाइ यही छ साह्रै लायक ग्रेट आइभी Hyundai Creta Electric, undisputed, ultimate, now electric. इन्ट्रेस्टिङ कुरा के रहेछ भने हामीले के एक्सपोर्ट गर्दो रहेछौँ भनेर यसो 2-3 दिन अगाडि हामी कुरा गर्दैथ्यौँ होइन मी एन्ड कपाल अफ माई फ्रेन्ड्स हामी के एक्सपोर्ट गर्दो रहेछौँ यसो हेरौँ न के रहेछ भनेर अनि चाहिँ फ्याक्ट लगाएर चाहिँ के कुरा भयो भने हामीले चाहिँ के अरे रिजिम चेन्ज चाहिँ राम्रोसँग एक्सपोर्ट गरेछौँ कि होइन म्याडागास्करमा पनि के अरे प्रेसिडेन्ट चाहिँ होइन हटेछन् रे कि होइन सो जेन्जी मुभमेन्टले चाहिँ रिजिम चेन्ज चाहिँ राम्रो एक्सपोर्ट गरेर रहेछ होइन जर्जियामा नेपालकै फ्ल्याग पनि थियो होइन भनिसकेपछि आजको दिनमा होइन सो अगेन आइ एम टकिङ अबाउट द यङ अन्टरप्रेनर्स होइन अब कोही साथीले आज व्यापार सुरु गर्छु भनेर सोचेको थियो भने होइन 30 दिन अगाडिको कुरा गरौँ न त एक्ज्याक्टली 30-35 डेज अगो बिफोर द मुभमेन्ट त्यतिखेर चाहिँ उसलाई 100% असुरेन्स थियो कि नेपालमा चाहिँ मैले के अरे बिजनेस स्टार्ट गर्नुपर्छ नेपालमा चाहिँ मैले पैसा लगाएँ भने चाहिँ मेरो पैसा दोब्बर हुन्छ तेब्बर हुन्छ अथवा होइन एक सेन्स अफ पेट्रियोटिजम टु द्याट आई विल बी गिभिङ ब्याक टु माई कन्ट्री भनेर त्यो झन् उच्च थियो त एकदमै हाईमा थियो त 35 डेज अगो before the movement, Manish? Was it at an all-time high? As an investor, I think more than patriotism, you look at your figures. You know, like how much profit am I going to make? And I think, like, yes, there is a little bit of patriotic sentiments as well. Definitely, as a Nepali, the reason that we're working in Nepal is because we have that sentiments. Otherwise, definitely, let me correct this narrative, what you just said. Adding, complimenting आफूले भनेको कुरा है नेपालीले नेपालमा बिजनेस नगरे कहाँ गर्छ कि म यो बुझ्दिनँ कि मान्छेले भने कि नेपालीले नेपालमा व्यापार नगरे कहाँ गएर गर्छ त व्यापार हियर मी आउट ल भारतीयले भारतमा बिजनेस नगरे कहाँ गएर बिजनेस गर्छ त उसले अमेरिकामा बिजनेस गर्छु भनेर त भन्दैन होला मैले just trying to understand this essence, this narrative that we've been talking constantly for the past, God knows, 10-15 years. के होइन व्यापारीले नेपालमा जन्मे नेपालमै हुर्किया व्यापारीले नेपालमै पढ्यो या विदेशमा पढ्यो आफूहरू त यु स्टडी इन दार्जिलिङ यु स्टडी इन द युके यु स्टडी इन अमेरिका यु केम ब्याक कहाँ गएर बिजनेस गर्ने त भने कि मैले So 2010 when I just came back from the US, I used to do a lot of outsourcing work. We used to work for a lot of big companies in the US. त्यसको कामहरु नेपालबाटै गर्थे and we were doing pretty well until 2015 earthquake happened. So we were at that time we were working for GM General Mills ko एउटा project मा काम गरेको थियो. It was a very big project for us. अब earthquake happened मेरो स्टाफहरु सबैजना was like stuck के गर्ने कसरी गर्ने भनेर जसरी पनि अब काम त गर्नु पर्यो भन्ने भयो हैन तर त्यस बेलामा अब we had to let go of the project because अब I couldn't भन्छ नि मेरो सबै स्टाफहरुको सेफ्टी गर्न पनि गर्न गाह्रो भयो so we had a bad fallout on that तर त्यस बेला and then I went to work with your relief work बेला relief work मा हैन अनि I worked with health ministry मा गएर काम गर्न गए त्यहाँको लागि म्यापिङ कहाँ के भइराछ अनि यो डक्टर्स फरेन डक्टर्स कति जना आइरा थियो उनीहरुलाई कसरी भन्छ राइट ठाउँमा पठाउने भनेर we created a map within 1 week we created that system अनि डिप्लोय गरे एन्ड देन त्यससँगै we went to home ministry गृह मन्त्रालयमा गए गृह मन्त्रालयमा जाँदाखेरि we wanted to do the same thing for relief efforts यो असेसमेन्टहरु गर्नलाई त्यहाँ हामीलाई यति गाह्रो भयो गृह मन्त्रालयमा काम गर्नलाई we were able to do that in यता अर्को उसमा किनभने there was a lot of foreign doctors who were helping there हैन गृह मन्त्रालयमा काम गर्दाखेरि apparently they already had a system called Sahana at that time Sahana कसरी चलाउने कसरी यो भन्छ वर्कमा ल्याउने भनेरै एकदमै गाह्रो भइरहेको थियो अनि what I realized at that time was त्यहाँ डिसिजन गर्ने मान्छेहरु कोही पनि थिएन राइट डिसिजन गर्ने व्हाट इज द राइट डिसिजन टु डु यो गभर्नमेन्ट वर्कमा भनेर ट्याककोमा हैन अनि मलाई चाहिँ कस्तो लाग्यो भने नेपालमा हामीहरु सबै वी वर्किङ फर बाहिरको कम्पनीहरुलाई बाहिरकोलाई वी मेकिङ अमेजिङ प्रोडक्ट्सहरु हैन लाइक स्टेट अफ द आर्ट टेक सिस्टम्सहरु बनाएर तर नेपालमा आफ्नो कम्पनी कम्प्लेनिङ अबाउट इट अल द टाइम तर हैन हामीले कसैले पनि गरिरहेकै थिएन
के गर्ने चेन्ज गर्न रहेदैन सो आई स्विच माई बिजनेस प्रोसेस मेरो बिजनेस उतै चेन्ज लेट मी वर्क फर नेपालकोमा भनेर सो आफ्टर 2015 I started working for Nepali government tech projects Nepali systems कसरी improve गर्ने भनेर हैन because त्यसबेला I completely failed गृह मन्त्रालयमा काम गर्ने बेला तर let me make a difference भनेर चाहिँ I started like switching that हैन सोचे कि हैन I think बाहिरको काम भने नेपालमै हेरौँ नेपाललाई अझ कसरी गभर्नमेन्ट सिस्टम्सहरु के इम्प्रुभ कसरी गरौँ भनेर लाग्यो मैले हैन सो नेपालमा मात्र हैन अब त्यो गर्दा गर्दा I started working in Bangladesh Sri-Lanka all around South Asia चाहिँ हामीले काम गरिरहेका छौँ अब हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने when I worked with Bangladesh at that time त्यहाँ चाहिँ गभर्नमेन्ट अफिसरमा डिसिजन गर्ने मान्छे चाहिँ राइट मान्छे थियो or they were scared that something wrong would happen and then उनीहरुको जब जान्छ अथवा they will get fired बंगलादेशमा कि नेपालमा बंगलादेशमा नेपालमा मलाई चाहिँ एकदमै गाह्रो के भयो भने there is no repercussions काम बिग्रियो काम भयो भने पनि खासै केही हुँदैन उसको जागिर जाँदैन उले गाली खाँदैन के पनि हुँदैन काम गरेन भने चाहिँ के पनि हुँदैन हैन काम गर्यो भने बरु भन्छ अख्तियार लाग्न सकिन्छ अथवा केही हुन सकिन्छ सो काम नगरेको झन् सजिलो जस्तो भइरहेको थियो यहाँ नेपालमा सो आई रियलाइज दैट द डिसिजन गर्ने ठाउँमा राइट मान्छे नहुँदाखेरि चाहिँ a lot of projects lot of systems were failing and I think that त्यो चेन्ज ल्याउनलाई चाहिँ नेपालमै काम गर्नुपर्छ भने चाहिँ नेपालमा डिसिजन मेकिङ ठाउँमा चाहिँ राम्रो मान्छे हुनु पर्यो हुन्छ नि गभर्नमेन्टको वरमा पनि अनि राम्रो कम्पनीज हैज टु कम एन्ड वर्क इन दिस खालि बाहिरको लागि मात्र काम गरेर हुँदैन नेपालकै गभर्नमेन्टमा पनि राम्रो कम्पनीजहरूलाई पनि लुक्रेटिभ हुनु पर्यो द्याट दे हुन्छ नि choose to work in the government systems that's why I started working in Nepal. I'm with you के हैन मैले अघि नै भनेको त्यो न्यारेटिभमै एउटा चाहिँ हामीले अफ द रेकर्ड पनि कुरा गरेको थियौँ नि हैन म सोध्छु कि कहिलेकाहीँ हैन ठिक छ हामी विदेश गएर काम गरौँला हैन पढ्न जाउँला विदेश जाउँला काम गरौँला ठिक छ हैन नभए हामी विदेशै गएर चाहिँ बसौँला हैन त्यो पनि आफ्नो ठाउँमा छ त्यो संसारैभरि भारतीयहरूले पनि गरेका छन् बङ्गलादेशीले पनि गरेका छन् श्रीलङ्कनले पनि गरेका छन् प्रब्ली भुटनिजले पनि गरेका छन् होला हैन हाम्रै पेरिफेरीको कुरा गर्दाखेरि हैन पाकिस्तानीले गरेका छन् हैन अन्डरस्ट्यान्ड चाइनिज हेज डन इट हैन इट्स अन्डरस्ट्यान्डेबल बट द बेसिक फन्डामेन्टल इज म चाहिँ काम चाहिँ कहाँ गर्ने त भन्दा म त यहीँ गर्ने त हो त्यो एउटा बेसिक एउटा एसेन्स त हुन्छ नि त हैन वर्क इज वर्क नो यु विल वर्क यु हैन एन्ड थिङ्क अफ टेकिङ इट ग्लोबली मेबी हैन तिम्रो नुवा कफी तिमीले त अरू देशमा पनि त एक्सपोर्ट गर्नु मन छ नि त तिमीलाई सबले गरि पनि रहेछौ होला नि त्यही त हो नि बिजनेस हैन त हैन कि म चाहिँ गएर चाहिँ के अरे अफ्रिकामा गएर कफी बनाउँछु भन्ने त त्यो थट प्रोसेस त एउटा त हुँदैन नि त यहाँ बनाउँछु एक्सपोर्ट गर्छु अनि भविष्यमा मिल्यो भने मेबी अफ्रिकामा पनि जग्गा किनेर बनाउने वातावरण बन्यो भने त्यो पनि गर्छु त्यो एक्सपर्टिज लाउँछु होला भन्ने हुन्छ नि त हैन मैले त्यो एउटा धारणा मात्र चाहिँ मैले आई वान्ट टु अन्डरस्ट्यान्ड द्याट यहाँ हुँदै भएन अब म गइहाल्छु कि बट हाउ मच टाइम विल यु एक्चुली गिभ टु दिस कन्ट्री के हुन्छ नि 1 वर्ष दिने हो कि 5 वर्ष दिने हो कि 10 वर्ष दिने हो कि 20 वर्ष दिने हो कि कति देशमा हामी 3 जना घुमेका छौँ जुन देशमा त्यहाँ मान्छे भेट्दाखेरि दे थ्राइभ इन देयर मड के आफ्नो माटोमा थ्राइभ गर्ने मान्छेहरू हामीले भेटेका छौँ नि त होइन त्यो देशले चाहिँ के राइट गरिरहेछ र म जन्मेको देशले चाहिँ के गलत गरिरहेछ भन्ने त्यो प्रश्न चिन्हमा आफूलाई सोध्छु कि डु यु आस्क दैट क्वेशन्स टु योरसेल्फ टु Yeah, because like I've got like मेरो साथीहरू छ when I was working in Dubai अहिले आएर I was working in a corporate office हैन the people that were working with me they're really well off right now भनौँ न they're really happy they've set their families जागिर खाँदैछन् कि बिजनेस गर्दैछन् आफ्नै जागिर खाँदैछ they're making good money they're happy okay? Whereas for me I sacrificed everything and I came back to this country and I've been working tirelessly तर मेरो ग्रोथ र उसको ग्रोथमा डिफरेन्सेस छ So if you think about it, मैले त नेपाल sacrifice गरेर बाहिरै बसेर कमाएर त्यहीँ बसेको भए maybe my future would have been different. अहिले आएर it's different. But when you see that gap भनौँ न between myself and my friends who've been working with me, त्यो gap चाहिँ it's big. Because हामीले अब हाम्रो जेनेरेसनमा like we millennials as such हामीले earthquake फेस गर्नु पाएको छ ब्लकेड फेस गर्नु परेको छ कोभिड फेस गर्नु परेको छ अब यो रेभोल्युसन फेस गर्नु पर्दैछ सो दिज आर अल थिङ्स द्याट आर जस्ट किपिङ अन पुसिङ आवर बिजनेस ब्याकवर्ड्स क्या अनि त्यो भयो भने त न्यू अन्टरप्रेन्योर्स विल थिङ्क लाइक वाइ विल आई यु नो इन्भेस्ट माई टाइम या I'd rather work for somebody else and just do a 9 to 5 and get good money rather than take this risk and come back to Nepal. तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला